जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोतावृन्द नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य कार्यक्रमको 21औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने गरेका छौं बुढ्यौली साहित्य विशेष वार्ता, रचना वाचन तथा बुढ्यौली साहित्य समाजले गरिराखेका कार्यक्रमहरूको जानकारी। आजको कार्यक्रमको यो नयाँ श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार चट्याङ मास्टरसँग भएको कुराकानी। बुढ्यौली साहित्य समाजले 1 वर्ष पूरा गर्दै गर्दाखेरि आफ्नो वार्षिकोत्सव पुस 17 गते बनाउँदै गर्दाखेरि उहाँ पनि सो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। सो सन्दर्भमा भएको कुराकानी साहित्यकार चट्याङ मास्टरसँगको वार्ता। त्यसैगरी साहित्यकार कविराज घिमिरेले ज्येष्ठ नागरिकको विषयमा तयार पारिराख्नु भएको खण्डकाव्यबाट 8 श्लोक कविताहरूको वाचन कवि पुरुषोत्तम आचार्यको आवाजमा। त्यसैगरी धन मन र जीवन शीर्षकको वासुदेव पाण्डेयको कविता कमला आत्रेयको आवाजमा। सर्वप्रथम प्रस्तुत गर्दैछौं साहित्यकार चट्याङ मास्टरसँग भएको कुराकानी। व्यङ्ग्यकार चट्याङ मास्टर, जसले बुढ्यौली साहित्य समाज मकवानपुर स्थापनाका लागि अभिप्रेरणा पनि दिनुभएको थियो। उहाँले आर्थिक सहयोगका साथ यो कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने उत्साहप्रद सहयोग र यो संस्थालाई अघि बढाउनको लागि मार्गनिर्देशन पनि गरिराख्नु भएको छ। उहाँ पनि यो बुढ्यौली साहित्य समाज मकवानपुरले आफ्नो स्थापनाको वार्षिकोत्सव प्रथम वार्षिकोत्सव मनाइसकेको छ पुस 17 गते। सो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो र सोही सन्दर्भमा सन्दर्भित भएर केही कुराकानी उहाँसँग गर्न गइरहेको छु। तपाईलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार सुभाजी, धन्यवाद। हजुर, बुढ्यौली साहित्य समाज मकवानपुरले 1 वर्ष पूरा गरेको छ गत पुस 17 गते र एउटा वार्षिक कार्यक्रम गरेर वार्षिकोत्सव मनाएको छ। वृद्ध केन्द्रित साहित्य लेखनमा लाग्नुहुने व्यक्तित्वहरूलाई सम्मानित समेत गरेको छ। यसरी 1 वर्ष कार्यकाल पूरा गर्दै गर्दाखेरि तपाईले यो साहित्यिक संस्थालाई कसरी हेर्नुभयो? होइन, यो त अब जुन दृष्टिकोणबाट मैले यसलाई सोचे र यसलाई कार्यान्वयन गर्नुतिर लागे, मेरो दृष्टिकोणबाट हेर्दा त एउटा यो समाजमा नयाँ चेतनाको विकास, एउटा भन्छ नि चलन चल्तीको शब्दमा क्रान्ति। क्रान्ति भनेको स्वाभाविक हुने परिवर्तन छ, तर छलाङ मारेर हुने परिवर्तन, अशोचनीय परिवर्तन यदि ल्याउँछ। पहिलो कुरो त के भने नेपाली साहित्यमा बुढ्यौली साहित्य भनेर एउटा बेग्लै फाँड थिएन। त्यसैले त्यो एउटा भयो। त्यो भएर बाँच्छ कि बाँच्दैन पछि बडो पीर लागिरहेको थियो। अब यो अहिले त्यसरी हुर्केर गयो। अहिले त बुढ्यौली साहित्य समाज मकवानपुर, बुढ्यौली साहित्य समाज चितवन, बुढ्यौली साहित्य समाज अरू कहाँ पनि खुलेको छ। र यो हाम्रो आरसी रिजालज्यू जो कि बुढ्यौली साहित्य समाज मकवानपुरका प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि सञ्चालन गर्नुभएको छ। उहाँको चाहिँ नि 77 जिल्लामा कमसेकम एउटा राख्यो भनेदेखि कुरो के हो भनेदेखि अब पहिलो कुरो यो चाहिएकै किन, त्यत्रो साहित्य छँदैथ्यो, बाल साहित्य पनि बुढाबुढीले पढे पनि भइहाल्छ नि भन्ने कुरो आउँछ कि। तर त्यसो होइन। बुढाबुढीहरू भएर बस्दाखेरि अहिलेको समाजमा उनीहरूले ज्यादै नयाँ परिवर्तनको अवस्थामा नयाँ परिस्थितिका भोगाइहरू उहाँले भोगिरहनु परेको छ। जस्तो भनौँ न, मोबाइल चलाउँछन् बच्चा बच्चीहरू। पहिला हजुरबासँग कथा सुन्न बस्थे, हजुरआमा काखमा बसेर कथा सुन्थे। आजकल त अब मोबाइल हेरेर बस्छन् भनेपछि कथा पनि मोबाइलले सुनाइदिन्छ हैन है। अनि गर्दाखेरि त्यो नयाँ परिवर्तन सँगसँगै प्रविधि परिवर्तन सँगसँगै
ज्येष्ठ नागरिकहरूमा हाम्रो हजुरबाहरू ज्येष्ठ नागरिक हुँदाखेरिका भएका समस्या र अहिलेका ज्येष्ठ नागरिकहरूले भएका समस्याहरू फरक छन् र फरक हुँदै जान्छन्। त्यसैले त्यसलाई र एउटा व्यक्त मात्रै गर्ने ठाउँ भयो भने पनि त्यो धेरै हलुका हुन्छ। र ज्येष्ठ नागरिक भनेको एक किसिमले प्राय मान्छेले सोद्धाखेरि बुढाबुढी रोगी एउटा कुना बसेका छोटो लुगा लगाएको त्यो होइन। पहिला 60 वर्षमा औसत आयु 35 वर्षमा मान्छे सकिन्थ्यो सर। 2050 साल भन्दा आजभन्दा 50 वर्ष अगाडिसम्म एभरेज नेपालीको औसत आयु 25 वर्ष मात्रै थियो। अहिले नेपालीको आयु 70-71 वर्ष भइसक्यो। त्यो त औसत आयु हो। अब त बुढाबुढी 80-90-100 बाँच्नु भने त साधारण कुरा भइसक्यो। र अब आउँदा अहिले कुनै दुईटा बच्चा जन्मिया छन् भने एउटाले आफ्नो 105औं जन्म दिवस मनाउँछ। त्यसले मान्छेको यसरी औसत आयु बढेर गएको छ। त्यो बढेर गएको आयुलाई समाजको लागि उपयोगी पनि त बनाउनु पर्यो नि। अब जम्मै बुढाबुढी चाहिँ चुप लगाएर त्यसै अरूको दान दातव्यमा खाएर बस्ने अनि अरू त्यस्तो जीवन त दान दातव्य करुणामा कोही पनि बाँच्न चाहँदैन। र अब हुने बुढाबुढी भने त पढे लेखेका जानेका संसार बुझेका प्रविधि बुझेका त्यो बेला उनीहरू अपडेट हुन सक्दैन। त्यो बेग्लै कुरा हो। त्यसैले उहाँहरूका चिन्ता उहाँहरूको चासो एउटा एक पक्ष हो भने यो हाम्रा युवाहरूलाई उहाँहरूको ज्ञान उहाँहरूको सिप उहाँहरूको अनुभव त्यो हाम्रा युवाहरूलाई पनि दिनुपर्ने छ कि यो कुराहरू बुढ्यौली साहित्यसँग सन्दर्भित भएर आइराखेका छन् भन्ने कुरा यहाँको। अनि यसबीच अब बुढ्यौली साहित्य समाजले दुईवटा अक्षरका आफ्नो अङ्कहरूलाई बुढ्यौली साहित्य विशेष बनाएको साथै बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहा सञ्चार मार्फत 20वटा साहित्यिक श्रृङ्खलाहरू सञ्चालन गरिसकेको अवस्था छ। अब थप यसले कस्तो खालको कार्यक्रमहरू गर्नुपर्छ अथवा के काम गर्नुपर्छ भन्ने सम्झिनुहुन्छ? मैले पहिलो कुरो त यो ज्येष्ठ नागरिकहरू समाजका महत्त्वपूर्ण नागरिक हुन् र यिनीहरूको पनि मानव अधिकार छ। अरू कसैको पनि जस्तै यिनीहरूको ज्येष्ठ नागरिक उमेर बढ्दै जाँदाखेरि मानव अधिकार उहाँहरूको घट्दै जाने होइन। त्यसैले उहाँहरूको भावनाहरू पनि व्यक्त हुन्छ। उहाँमा पनि हाम्रा जुन जीवनका नवरस भन्छौँ साहित्यका नवरस हुन्छ ती नवरसहरू उहाँको जीवनमा पनि सञ्चारित हुन्छ। कुनै पनि जीवित प्राणीमा त्यो 9 किसिमका रसहरू चाहिँ नि भनौँ न वीर रस हास्य रस विवत्स रस श्रृङ्गार रस करुणा रस आदि रसहरू मान्छेमा हुन्छ। तर त्यो व्यक्त गर्न पायो भने उहाँहरूको जीवन हलुको हुन्छ। र त्यो व्यक्त हुँदाखेरि नयाँ पुस्ताले म हजुरलाई एउटा सानो उदाहरण दिन्छु। मैले अनुभव गरेको त्यो पहिलो वार्षिकोत्सवमा हेटौडामा मैले अनुभव गरेको त्यहाँ 84 वर्षको हजुरबाले पनि कविता पढ्नुभयो। त्यो कविता पढ्नलाई भनेर जसरी उहाँ सिँगारिएर भनौँ न दारी काटेर लुगा सुगा ठ्याक्क दौरा सुरुवाल लगाएर उहाँहरूको होइन एउटा त्यो जीवनको उत्साह एकछिन भए नि उहाँ आउनुभयो कविता भन्नुभयो भन्दाखेरि उहाँहरूको जोस त्यो एउटा नयाँ एउटा चाहिँ वातावरण बुढाबुढीको लागि भयो भनेदेखि अनि एकजना मेरो विचारमा 20 वर्षभन्दा पनि कम्ती एकजना बालिका थिइन्। बालिका भनौँ कि त्यो किशोर उमेरकी बालिका छोरी जस्तै है। उसको यस्तो राम्रो कला कविता पनि राम्रो उहाँले त्यसलाई गाएर सुनाउनु भयो। त्यो सारा त्यो उपस्थित व्यक्तिहरू मन्त्रमुग्ध भएर सुने कि अब यो मन्त्रमुग्ध किन भएको छोरा बुढीका कविता सुन्दाखेरि है भनेदेखि उनीहरूलाई छोयो के यो हो यो मेरो जीवनमा पनि हुन्छ म पनि बुढो हुन्छु भनेर त्यो मन्त्रमुग्ध हुने तागत त कसैलाई मन्त्रमुग्ध बनाउन सक्ने तागत त बुढाबुढी साहित्यमा रहेछ। त्यो सही गलाबाट सही किसिमले लेखियो भने र तेस्रो कुरो मैले त्यहाँ अनुभूति गरेको म त्यहाँ त्यो कार्यक्रमकै बिचमा त्यहाँका हेटौडाका भनौँ न समाजसेवी साहित्य प्रेमीहरूले कसैले 1 लाख कसैले 5,000 कसैले 10,000 दिएर
चाहिँ हामीले थुप्रै पैसा चाहिँ त्यो संस्थाको भलाइको लागि उठ्यो भनेपछि हरेक हाम्रो समाजमा परिवर्तन ल्याउन सरकारकै मुख ताक्ने जुन हाम्रो त्यो परनिर्भरता छ नि है हो त्यो आत्मनिर्भर पनि हुन सक्छौँ है हामी जनता राम्रो कामको लागि हामी आफै पनि जुटेर गर्न सक्छौँ भन्ने एउटा ठुलो सन्देश किनभने त्यो महत्त्वपूर्ण भयो र नत्र 1 लाख भने त ठुलै कुरो हो नि एउटा साधारण नागरिकको लागि होइन भनेपछि हामीले त्यो अब त्यसको लागि हामीले अक्षय कोष पनि राख्ने भयौँ अब हाम्रो उद्देश्य के छ भनेदेखि तपाईँको मूल प्रश्नमा जाउँ उद्देश्य के छ भने पहिला त यसलाई जतिसक्यो धेरै जिल्लाहरूमा पुर्याउने होइन अब आफै धक्का दिएर पुर्याउने भन्दा पनि उताबाट माग भएर आए मागलाई चाहिँ नि माग अङ्ग्रेजीमा भन्छ नि माग क्रिएट गर्ने माग बनाउने उहाँहरूले लौ न हाम्रो जिल्ला आवश्यकता छ भन्ने अनुभूति गराउँदै जाने र त्यस्तो कयौँ जिल्लाहरूले लौ न हाम्रो जिल्ला जस्तो भक्तपुरको साहित्यकारहरू पनि त्यहाँ जानुभएको थियो अब उहाँहरूले अब एकजना साहित्यकार भक्तपुरबाट गएको कविराज भन्ने कविज्यू हजुर अब उहाँले त्यो हाम्रो वार्षिकोत्सवबाट प्रभावित भएर यस नागरिक खण्डकाव्य नै लेख्न जानु लाग्छ त्यस्तै हाम्रा अरू जिल्लामा पनि अब हुँदै जान्छ मुख्य यसको केन्द्रमा लक्ष्य चाहिँ के हो भनेदेखि समाजमा हरेकजना बाँच्न चाहन्छ बाँचेपछि बुढो हुन्छ बुढी हुन्छ बुढी हुँदाखेरि हामीले साहित्यको स्वाद पनि चाख्न पाउनु पर्यो र हाम्रा मनका पीडाहरू अथवा हाम्रा मनका सुन्दरताहरू हाम्रा आफ्ना विशेषताहरू पनि समाजले हाम्रा गुणगान पनि हाम्रो समाजले गरिदिनु पर्यो कि है त्यो हो भने मान्छेलाई म समाजमा महत्त्वपूर्ण छु यस समाजमा मेरो बारेमा कुरा हुँदैछ भन्ने कुरो भइरहोस् र कुनै पनि ज्येष्ठ नागरिकहरूले समाजबाट हेपिएको समाजबाट तिरस्कृत समाजले उहाँहरूको लागि केही पनि नगरेको त्यस्तो एक्लोपन चाहिँ नि ज्येष्ठ नागरिकहरूले भोग्न नपरोस् भन्ने त्यो मूल उद्देश्य भयो त्यो उद्देश्य परिपूर्तिका लागि अहिले हामी विभिन्न नेपालभरिका विभिन्न जिल्लामा गर्छौँ त्यो फैलावटको यात्रामा हुनुहुन्छ अथवा गर्नुपर्छ भन्ने छ त्यसरी जानुपर्छ भन्ने हो भन्ने यहाँको विश्लेषण रह्यो अर्को कुरा अलिकति केही कार्यक्रमहरूमा छलफल हुँदै गर्दा साहित्यकारहरूले कस्तो टिप्पणी गर्नुहुन्छ भने बुढ्यौली साहित्य भनेपछि रोगका कुरा अलिकति अप्ठ्यारो परेका कुरा छोराछोरीले हेपिएका कुराहरू मात्रै सुनाउने साहित्य हो त साहित्यले त झन् उहाँहरूलाई इनर्गाइज गर्नुपर्ने अलिकति उहाँहरूलाई झन् शक्ति प्रदान गर्नुपर्ने साहित्य त बुढ्यौली अथवा तन्नेरी भन्ने हुँदैन भन्ने खालको तर्कहरू पनि गर्नुहुन्छ त्यसमा यहाँको विचार तपाईँले सही कुरा यो कुरा कसले भन्यो भन्दाखेरि जसले बुढ्यौली साहित्य त्यो कार्यक्रम सुनेर आएर अथवा पढेर आएर भन्यो बुढ्यौली साहित्य नपढ्या मान्छेले त भन्दैन यो कुरो होइन भन्यो भनेपछि त्यो एउटा व्यक्तिको त्यो चेतना त आएछ नि हे बुढाबुढी भने खालि सिँगान बगाएर बस्ने रोगी बिरामी मात्रै होइन अब उहाँले कविता लेख्दाखेरि उहाँले अब कुनै पनि सृजना गर्दाखेरि त त्यो ज्येष्ठ नागरिक भनेको त मेरो हजुरबा त हो नि होइन मेरो हजुरबाको उहाँको वीरताको गाथा आउँदैन र ज्येष्ठ नागरिक भने कोही आकाशबाट खसेको परको कोही चिज हो र त्यो हामी नै हौ केही वर्षपछि म नै हुँ तपाईँ पनि हो मेरो हजुरबा पनि हुनुहुन्थ्यो भनेपछि आफ्नो सम्झेर उहाँहरूको वीरता उहाँहरू नभए हामी हुन्नथ्यौँ उहाँहरूको महत्त्व दर्शाउने रचनाहरू पनि त अब आउनुपर्छ भन्ने चिन्ता त आएछ नि सर कस्तो खुसी लाग्यो कि उहाँले त्यसो भन्नुभयो भने मतलब त्यो राम्रो लक्षण हो अब उहाँले लेख्नु पर्यो भनेदेखि अब उहाँको अरू श्रृङ्गार रस होला जहिले पनि हामी चाहिँ नि युवतीका रातो ओट्स र चाहिँ नि केमा लामो कपाल मृग नयन आदिमा लेख्छौँ त्यस्तो गजल लेख्ने साथीहरू पनि अहिले बुढ्यौली साहित्य लेख्न थाल्नु भएको छ कि भनेपछि वृद्ध केन्द्रित विषयवस्तुमा साहित्यको जुन साहित्य केन्द्रित गराउनु अथवा साहित्यलाई त्यतातर्फ मोड्नु यो बुढ्यौली साहित्यको लक्ष्य हो भन्ने यहाँको उद्देश्य हो हजुर हो त्यो एउटा यस्तो माध्यम बनोस् जसले समाजमा बुढाबुढी प्रति एउटा
टाँसिरहने सम्बन्ध के यो समाज उहाँ हाम्रो समाजको बुढाबुढी हो, हामी उहाँको समाजमा छौँ भनेर, युवा युवती हौँ भनेर यो दुवै बिचको पुल, दुवै बिचलाई जोड्ने र किनभने अहिले यो युवा युवती भनेर पनि तपाईँको केही वर्षपछिका त बुढाबुढी नै हुने स्वाभाविक उमेरले बढाउँदै लगेपछि उमेर रूपान्तरित हुँदै गएपछि अहिलेको बालबालिका अथवा अहिलेको वयस्कहरू बिस्तारै बुढ्यौली अवस्थामा पुग्छन् नै। हजुर पुग्छन् हो। त्यो बेलाको लागि यो राता ओठ र तिम्रो चाहिँ नि मृगनयनका खालका कुराले त उहाँहरूलाई त्यति नछोला। त्यो बेलामा त उहाँलाई कस्तो भावना आउँछ त होइन? त्यो बेलामा उहाँलाई के भन्न मन लाग्छ, उहाँले आफ्नो छोरानातीलाई के अति दिनु मन लाग्छ, उहाँले जसरी हामीले गएको पुस्ता अथवा जान लागेको पुस्ता भनेर बुढाबुढीलाई हेर्छौँ त्यस्तै बुढाबुढीले पनि त त्यत्रो जीवनभरिको अनुभव छ, ज्ञान छ, सिप छ। त्यो आफ्नो पुस्तालाई त्यो ज्ञान र सिपको आधारमा उहाँले आउने पुस्तालाई के भन्न चाहनुहुन्छ त होइन? त्यो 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 पनि होस् कि अब यो के भन्छ नि आदान प्रदान। हामी सबै बुढो हुँदैमा समाजबाट छुट्टिएर बस्नु पनि पर्दैन, युवा हुँदैमा म बुढो हुन्न भनेर सोच्नु पनि पर्दैन। हरेक व्यक्ति एक दिन बुढो हुन्छ र हामी भगवानको कृपाले हामी सबैलाई बुढो हुने मौका मिलोस्। तर त्यो बेलामा समाजले हामीलाई चाहिँ नि सम्मान पनि गरोस्। त्यहाँ जस्तो त्यही हाम्रो वार्षिक कार्यक्रममा यस नागरिक भएपछि एउटा हुन्छ नि शारीरिक अक्षमताहरू हुन्छ है। तर मान्छेको महत्त्व त शारीरिक क्षमताको लागि होइन नि, शारीरिक क्षमता हो। घोडा कति बलियो हुन्छ मान्छेभन्दा गोरु कति बलियो हुन्छ, त्यो शारीरिक क्षमता मात्रै होइन, बौद्धिक क्षमता हो। त्यो बौद्धिक क्षमता चाहिँ नि मेरो भन्दा मेरो बाको धेरै थियो होइन, हाम्रा बुढाबुढीको धेरै हुन्छ र त्यो क्षमताको हामीले सम्मान गर्न जान्नुपर्छ र त्यो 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 भावना, त्यो चेतना फैलाउनु उद्देश्य हो। र मलाई के खुसी लाग्छ भने त्यो फैलिसकेछ। अघि नै तपाईँको प्रश्नबाट आयो थियो यस्तो मात्रै हो र भने प्रश्न उठ्यो, अब यसको उत्तर पनि त्यही समाजले खोज्छ। हजुर हस्, यहाँको यो बुढ्यौली साहित्य समाज मकवानपुरको जुन वार्षिक कार्यक्रमको सन्दर्भमा यहाँको जुन विचार रह्यो त्यस विचारप्रति, साथै बुढ्यौली साहित्य कस्तो हुनुपर्ने अथवा बुढ्यौली साहित्य लेखनको पक्षको महत्त्व के हुनुपर्ने भन्ने विषयमा यहाँले जुन कुराहरू राख्नुभयो त्यस निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर यो मौका दिनुभयो त्यसको लागि म थाहा संसार गृहको ज्यादै आभारी छु। हस् धन्यवाद। धन्यवाद उहाँलाई। यसपछि प्रस्तुत गर्दैछौँ साहित्यकार कवि कविराज घिमिरेको ज्येष्ठ नागरिकको विषयमा उहाँले लेख्दै गर्नुभएको खण्डकाव्यबाट 8 श्लोक कविताको वाचन कवि पुरुषोत्तम आचार्यको आवाजमा। पाका व्यक्ति चलाउँछन् गजबले आयोगका मुख्य भई, हेर्छन् न्याय प्रमुख भई कतिजना डग्दै नडग्ने कवै, छन् कार्यालयमा विशिष्ट पदमा पाकाहरू अब्बल, बढ्छन् नित्य नै सुयोग्य मनले त्यागेर उच्छृङ्खल, मेरो यो बयले सम्हाल्छ सजिलै भारी उचाल्दा भयो, चुक्ने छैन कदापि राष्ट्रहितमा यो जिन्दगीको मियो, उर्लिन्छन् कति सूक्ष्म भाव लहरी कर्तव्यका साथमा, सिक्दा भो अब ज्येष्ठ नागरिकका मूर्धन्य यी प्रेरणा, भोको राख्नु हुँदैन राष्ट्र जहिले पार्ने गरौँ उर्वरा, त्यो सामर्थ्य छ वृद्धमा श्रम गरी मौलाउँछन् आँकुरा, पाई हिम्मत पोख्त हुन् अब युवा यो देश सम्याउन, लाचारी नबनुन् सिराव चलुन् हुन् रक्तले सेचन, हाम्रा वृद्ध विशिष्ट छन् कतिजना यो राष्ट्रका सेवक, घाटा हुन्छ बिदाईले मन नहोस् यी हुन् ठुला साधक, अन्ठाउन्न हुँदै निवृत्त गरिदा सिद्धिन्छ है दक्षता, 65 ठिक हुन्छ हेर दुनिया यो देशको शिष्टता,
लेख्छन् काव्य मिठा विशिष्ट तहका सत्मार्गका ज्ञानका भावी सन्ततिले पढुन् मन दिँदै ज्ञानी बनुन् सर्वदा खोज्छन् शासक बुद्धि ज्येष्ठ जनका पर्छन् यिनैका भर दिन्छन् शुद्ध विचार राज्य तहमा मानुन् नमानुन् तर आफ्नो बाबु समान पुग्न कसरी ती उच्च हुन् पर्वत आमाको परिकल्पना गर तिमी भेट्छौ त्यहाँ ईश्वर होला जीवितै छु धन्य म भनी गर्दै गरे चाकर छैनन् साथ अवश्य ती यदि भने आज्ञा नभुल्ने गर देखिन्छन् अनुहारमा विगतका रेखाहरू कर्मका भेटिन्छन् तिनका सजीव सपना आख्यान जो मर्मका लेखिन्छन् सुख दुःखका कथन जो सच्चाई भोग्दै थिए छेकिन्छन् कति वेदना हृदयका सौता बनेका थिए मेला पात गरेर व्यस्त उति छन् ती खेतबारी हुँदी काट्दा घाँस कर्याप जाँगर हुने पाखा पखेरा हुँदी काट्दा घाँस कराप जाँगर हुने पाखा पखेरा हुँदी गाई गोठ यताउता पनि उसै भैँसी हरि गोठमा डाले घाँस चपाउँदै बसिरहे बाख्राहरू खोरमा डाले घाँस चपाउँदै बसिरहे बाख्राहरू खोरमा। उहाँलाई धन्यवाद छ। अबको क्रममा प्रस्तुत हुँदैछ धन मन र जीवन शीर्षकको वासुदेव पाण्डेयको कविता कमला आत्रेयको आवाजमा। नयाँ तन्ना ल्याओस् नरम डसना होस् नवरङ्गा सुतोष ल्याई राम्रो बहुत महँगो स्वर्ण पलङ्गा सिरानीमा मोती मणि सुन सजाइकन सुतोस् कहाँ लाग्ला निन्द्रा झटपट भयाक्रान्त जन होस् कहाँ लाग्ला निन्द्रा झटपट भयाक्रान्त जन होस् लगाओस् ऊ राम्रा विविध गहना चट्ट कपडा सिगारी लैजाँदा भए सहित होला पनि खडा गुनासो उ गर्ला कदर अथवा मानन भए कहाँ देला राम्रो प्रवचन कला ज्ञान नभए कहाँ देला राम्रो प्रवचन कला ज्ञान नभए लुगा जस्ता लाओस् तन पनि सिँगारोस् धनतिरी हिडोस् ढल्की ढल्की विविध महँगा भूषण भिरी धनी होलान् मान्छे पद कद प्रशंसा र धनले चिनिन्छन् को कस्ता विनय गुणले आचरणले चिनिन्छन् को कस्ता विनय गुणले आचरणले भलै होलान् धेरै परिजन तथा सन्ततिगण लडी जिछन् होला बल छल गरी भीषण रण प्रतिस्पर्धा चिन्ता सुख सयलको हार जितको जितेनन् मान्छेले समर कहिले कालसितको जितेनन् मान्छेले समर कहिले कालसितको यशस्वी होस् मान्छे धन जमिनको मालिक ठुलो चलाओस् आफैले पद र गरिमाको ढकतुलो गरी लाखौं धामा जति बल गरोस् निर्भय हुन कहाँ सक्थ्यो मान्छे अजर अनि मृत्युञ्जय हुन गरी लाखौं धामा जति बल गरोस् निर्भय हुन कहाँ सक्थ्यो मान्छे अजर अनि मृत्युञ्जय हुन कहाँ सक्थ्यो मान्छे अजर अनि मृत्युञ्जय हुन अजर अनि मृत्युञ्जय हुन। धन्यवाद उहाँहरूलाई।
हामीले आजको यो श्रृङ्खलामा प्रस्तुत गर्यौं साहित्यकार चट्याङ मास्टरसँग भएको कुराकानी। त्यसैगरी पुरुषोत्तम आचार्यको आवाजमा कविराज घिमिरेको ज्येष्ठ नागरिक विषयमा तयार भइराखेको खण्डकाव्यबाट केही श्लोकहरूको वाचन, त्यसैगरी धन मन र जीवन शीर्षकको वासुदेव पाण्डेको कविता कमला उप्रेतीको आवाजमा। आजको कार्यक्रमबाट बिदा हुँदैछौं। आगामी 15 दिनमा फागुन 8 गते आइतबार बेलुकी 8:45 बजे पुनः आउनेछौं। आजको कार्यक्रमबाट प्रविधिमा सहयोग गर्नुहुने दर्शन छेत्री र म नियमित प्रस्तुता सुभाष खनाल सबैलाई बिदा दिनुहोस्। सुन्दै बस्नुहोला रेडियो थाहा संचार। शुभरात्रि, नमस्ते।